नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र शिथिल बिरामी छ। बिरामी अर्थतन्त्रको सघन शल्यक्रियाबाटै उपचार नगरी कुनै धरै छैन। अर्थतन्त्रको उपचार गर्ने नीतिगत विधि शास्त्र नै बजेट हो। सरकारले हरेक वर्ष ल्याउने यस्ता बजेट नयाँ र नौला पनि होइनन्, तर मूल कुरो यो हो कि आर्थिक सङ्कटको बेला सार्वजनिक भएको बजेटप्रति अर्थतन्त्रमा बदलाव ल्याउला भन्ने अपेक्षा थियो। सङ्कट मोचन गर्ने मौका पाएको बजेट कस्तो छ त, त्यसको भित्री कुरा देखाउने छौँ आजको खबर भित्रको खबरमा। सङ्कटभित्र सम्भावना थियो सरकारका अघि यसपालिको बजेटमा। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन सक्ने सम्भावनालाई सरकारले नजरअन्दाज मात्रै गरेन, विवादित सांसद विकास कोष ब्युझाएर माननीयहरूलाई 5 करोड दाम दिने कुचेष्टा गरियो, जसले नयाँ र सकारात्मक कामलाई ओझेलमा पार्यो। जनस्तरबाट चर्को आलोचनापछि 2 वर्ष अघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले खारेज गरेको कोष सुशासन र समृद्धिको नारा उकल्ने दाहाल सरकारले बिउत्याउँदा निर्वाचन क्षेत्रमा चारो छरेर बिल भाउचर मिलाउने र खुलेआम भ्रष्टाचार गरेर निर्वाचन खर्च असुल्न बाहेक अरू केही हुनेवाला छैन। सांसदलाई 5 करोडको द्रव्य दोहनकारी राज्य व्यवस्था नीति। संसदीय व्यवस्थालाई नै घिनाउने गरी सरकारले 5 करोड दिने प्रस्ताव गर्यो प्रत्यक्ष निर्वाचित माननीयलाई। विगतमा बदनाम भएको संसद विकास कोषलाई पुनः ब्युताएपछि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले एउटा त्यस्तो व्यङ्ग्य गरे। उनले सामाजिक सञ्जालमा आफ्नो टिप्पणी गर्दै भनेका छन्, माननीयहरू संसद विकास कोष पाएपछि वडा अध्यक्षको हैसियतमा आउनुभयो। वडा अध्यक्षकै हैसियतमा आउने भए किन सांसद बन्नुभयो माननीय ज्यू भन्दै प्रश्न गरेका छन्। काठमाडौँ महानगर प्रमुख शाहले टिप्पणी गरे जस्तै माननीयहरूको द्रव्य लालसाले उनीहरूको हैसियत नै गुमाइदिएको छ, जसले उनीहरू नीति निर्माता होइन द्रव्यका भोगी हुन् भन्ने प्रष्ट भएको छ। सरकारले ब्युताएको सांसद विकास कोषको प्रबन्धपछि आम जनताले विरोध गरिरहेका छन्, तर लाज शरम नभएका माननीयहरू यस विषयमा अहिलेसम्म प्रतिक्रिया विहीन छन्। समाधिबाट ब्युताइयो सांसद विकास कोष। चिहानमा पुगेको सांसद विकास कोषलाई पैसा बाँड्ने प्रथालाई आगामी वर्षको बजेटमा पुनः ब्युताए अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले। सोमबार प्रतिनिधि सभा बैठकमा आगामी वर्षको बजेट प्रस्तुत गरेका उनै अर्थमन्त्री महतले यो कुप्रथालाई जगाएका हुन्। अर्थतन्त्र आकुल व्याकुल छ, अर्थतन्त्रको इकोसिस्टम खलल भएको छ, तर अर्थतन्त्रको दारुण कथालाई चटक्कै बिर्सेर सांसद विकास कोषको नाउँमा राज्य दोहनकारी नीति पुनः ब्युतायो दाहाल सरकारले। घाँटी हेरी हाड निल्नु भन्ने उक्तिलाई नै सिरानीमा राखेर दाहाल सरकारका अर्थमन्त्री डाक्टर महतले प्रत्येक सांसदलाई 5 करोडको बिलो पुर्याइदिएका हुन्। रोकिएको यो कुप्रथालाई पुनः जगाउनु भनेको नीतिगत तहमै बसेर राज्य स्रोतको दोहन गर्नु हो भन्छन् विश्लेषक हरिहर न्यौपाने। बजेट भनेको हाम्रो आफ्नो आन्तरिक स्रोत के हो हैन, त्यसका आधारहरू के हुन्, त्योसँग बजेट चाहिँ जोडिनुपर्छ। तर यो बजेट चाहिँ अहिले संसदलाई खुसी पार्ने र जनतालाई चाहिँ एक खालको हामीले केही गर्यौँ भन्ने हिसाबले देखाउनलाई मात्रै आएको जस्तो देखिन्छ। यो बजेटमा चाहिँ आफ्नै खालको स्रोत छैन पहिलो कुरा, किनभने देश अहिले आर्थिक सङ्कटमा छ। ठुलो आर्थिक सङ्कटमा भएको बेला
यतिखेर चाहिँ यो साइजको बजेट आउनु जरुरी छैन। आफूले चालु खर्च धान्न सकेको छैन, बजेटले आफ्नो कर्मचारी संयन्त्रलाई चाहिँ पाल्न सकेको छैन। यो बेला चाहिँ 17 खर्बको बजेट किन चाहियो? गत साल पनि 17 खर्बको बजेट त राज्यले बनाएकै थियो, तर 17 खर्बबाट विचार पछि चाहिँ यसलाई परिमार्जन गरेर साइज घटाउनु पर्यो। अहिले त झन् देश आर्थिक सङ्कटमै छ। सङ्कटमा भएको बेला हाम्रो राजस्वहरू उठिरहेको अवस्था छैन। राजस्व नउठेको बेला यत्रो ठुलो चालु खर्च चाहिँ देशले कसरी झान्न सक्छ? चालु खर्च यत्रो भइरहेकै सन्दर्भमा फेरि थप बजेट भनेको पुँजीगत खर्च, विकासको खर्च भनेर फेरि थपिएको छ। यो हिसाबले यो बजेट चाहिँ आफ्नो जीवन छैन, आफ्नो स्ट्रेन्थ छैन। यो भनेको खुसी पार्नको लागि र सत्ता टिकाउनलाई ल्याएको बजेट मात्रै हो। सांसद जनताका जनप्रतिनिधि हुन्। उनीहरू यो देशका नीति निर्माता हुन्। उनीहरू द्रव्यदाता होइनन्। तर सांसदलाई द्रव्यदाता बनाउने गरी अर्थमन्त्री महतले आउँदो बजेटमा यस्तो व्यवस्था गरेका छन्। उनले प्रस्ताव गरेको बजेटमा प्रत्येक सांसदले 5-5 करोड पाउनेछन्। सङ्घीय संसदका राष्ट्रिय सभा सदस्य र प्रतिनिधि सभाका समानुपातिक सांसदले यो कुप्रथाको अवसर भने पाउने छैनन्। सङ्घीय संसदमा विभेद, समानुपातिक र राष्ट्रिय सभा सांसद रित्तै। सरकारले बाँड्ने यो 5 करोड प्रत्यक्षबाट निर्वाचित भएका 165 प्रतिनिधि सभाका सांसदले मात्रै पाउनेछन्। प्रति सांसद 5 करोडका दरले बाँडिने यो रकम राष्ट्रिय ढुकुटीबाट 8 अर्ब 25 करोड हुनेछ, जुन द्रव्य बाँड्ने व्यवस्था गएका 2 आर्थिक वर्षमा खारेज भएको थियो। तर अहिलेको दाहाल सरकारले पुनः बिउताएर द्रव्य बाँड्न बजेटमा प्रस्ताव गरेको छ। सोमबार प्रस्तुत भएको बजेटमा मृत भइसकेको सांसद विकास कोषलाई पुनः बिउताएर प्रस्तुत गरे अर्थमन्त्री डाक्टर महतले। निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु। यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड विनियोजन गरेको। 8 अर्ब 25 करोडको चान्चुने बजेट होइन। यति ठुलो स्रोतबाट एउटा ठुलो गौरवको आयोजना पूरा गर्न सम्भव देखिन्छ, या कुनै उद्योग सञ्चालनमा ल्याएर सयौं युवालाई रोजगारी दिन सकिन्छ। तर यस्ता सृजनशील क्षेत्रमा बजेट विनियोजन भन्दा प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदलाई 5-5 करोडको द्रव्य खल्तीमा हालिदिँदैछ यो सरकारले, जुन नीतिगत भ्रष्टाचार त हो नै। यसैमा पनि अर्थतन्त्र चौपटमा परेको बेला गरिएको यो प्रस्ताव अर्थतन्त्रका लागि घातक मात्रै होइन, सरासर माननीयहरूलाई भ्रष्टाचार गरेर खाऊ भन्नु जस्तै हो भन्छन् अर्थविद डाक्टर रमेश कुमार भण्डारी। एकापट्टि सरकारले संघीयता भनेर 3 तहको सरकार बनाएको छ भनेदेखि सांसद विकास कोषमा खर्च गर्नु भनेको स्वतः भ्रष्टाचार गरेर कमाएर खाऊ भनेर सांसदलाई दिने व्यवस्था गरेको भनेर आम नागरिकले बुझेका छन् र त्यही खालको आरोप लगाउने गरिएको छ। बरु यो सांसद विकास कोषको साटो नेपालमा चाहिँ एसएमई मध्यम तथा साना उद्योगहरू विकास कोष भनेर खडा गरेको भए त्यही रकम चाहिँ सरकारले 50% चाहिँ आफूले सेयरमा लगानी गरिदिने र स्थानीय युवाहरूले पुँजी सङ्कलन गरिकन त्यहाँ उद्योग खोल्ने वातावरण बनाइदिएको भएदेखि आइटी उद्योगदेखि प्रोसेसिङ इन्डस्ट्रीहरू, कृषि उद्योगहरू चाहिँ धेरै खुल्ने सम्भावना हुन्थ्यो। तर यसको चाहिँ यो रकम चाहिँ सम्भवतः दुरुपयोग गर्नकै लागि चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ सांसदहरूको दबावमा ल्याउनु भएको जस्तो मलाई लाग्छ। नीति बनाउने माननीयहरूको नै पैसाको बिटोमै ध्यान केन्द्रित हुनुको स्वार्थ आफू र आफ्नाका लागि धनको जोहो गर्ने हो। अझ यसो भनौँ, यो त चुनावी खर्च उठाउने घुमाउरो माध्यम हो। चुनाव जित्न गरिएको करोडौँ खर्चको घुमाउरो शोध भर्ना नै हो। फर्जी बिल बनाएर राज्यलाई ढाँट्ने राज्य दोहनको उद्देश्य हो। यही उद्देश्यलाई पूरा गर्न अर्थमन्त्री डाक्टर महत ती माननीयहरूका सारथी भए। तर यति अपारदर्शी र विवादित सांसद विकास कोषको व्यवस्था गरेकोमा सरकारले भने गौरवको महसुस गरेको हुन सक्छ। बजेटको आकार पनि खासै घटेन, स्रोतको कुनै सुनिश्चितता पनि गरिएको छैन। तर बदनाम भएर मृत भएको सांसद विकास कोषलाई अर्थमन्त्री डाक्टर महतले आर्यघाटबाट जुरुक्कै उठाएर बजेटमा पुनः बिउताए।
दर्शकवृन्द, बजेट त्यो हो जसले मुलुकको रक्त सञ्चार आर्थिक प्रणालीलाई रूपान्तरण सहित गतिशील र क्रियाशील बनाउन तागत राख्दछ, जहाँ हरेक नेपालीको भविष्य जोडिएको हुन्छ र जोडिनुपर्छ पनि। भुइँ तहदेखि महल र सहरदेखि गाउँसम्मको चित्र र चरित्र बदल्ने हैसियत राख्दछ र राख्नुपर्छ हरेक बजेटले। अझ यस पटकको बजेटले अर्थतन्त्रको संरचनागत परिवर्तन गर्ने जाँगर देखाउनु पर्थ्यो। विडम्बना, माननीयहरूलाई पैसा बाँड्ने नयाँ कीर्तिमान नै बजेट बनाइयो सरकारले। सरकारले ल्याएको यो बजेट किन र कसरी बरालियो त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, बजेटले समग्र मुलुकको आर्थिक चित्र र चरित्र बदल्ने हैसियत राख्दछ। यति मात्रै कहाँ हो र, यसले मुलुकको सामाजिक, वातावरणीय र सांस्कृतिक क्षेत्रहरूलाई प्रभाव पनि पार्दछ। यदि बजेट व्यवहारमुखी र उत्पादनमुखी भयो भने, तर यस पटकको बजेट पनि उही विगतका बजेट झैं प्रचारमुखी र वितरणमुखी मात्रै देखिएन, भुइँ तह नछोएको सपनाको उडानमै केन्द्रित देखियो यस पटकको बजेट पनि। बरालिएको बजेट अविश्वसनीय र इच्छाप्रेरित। सरकारका लागि नयाँ बजेट ल्याउने जति चुनौती थियो उत्तिकै मौका पनि थियो उसका लागि। तर सोमबार सरकारले सार्वजनिक गरेको 17 खर्ब 51 अर्ब 31 करोडको बजेट बरालिएको मात्रै छैन, अविश्वसनीय र इच्छाप्रेरित भएको टिप्पणी गर्छन् अर्थविद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्ले। होइन, अब अघि मैले भने जस्तै यो आज बजेट भनेको के हो? आएको अनुमान, व्ययको अनुमान। आएको अनुमान अविश्वसनीय छ र व्ययको अनुमान इच्छा प्रेरित छ, विशफुल छ। तैपनि हामीले के भनेका छौँ भने केही 5-7वटा कुराहरू उहाँले सकारात्मक सदिक्षा राखेर नै सुरु गर्नुभएको जस्तो देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षी भएको हुनाले हामीले चाहिँ उहाँलाई शङ्काको लाभ दिने भनेका छौँ। ती कस्ता कस्ता क्षेत्रमा भने निजी लगानीको माहौल बनाउँछु भनेर केही सुधारात्मक कुराहरू राख्नु भएको छ, त्यसमा हाम्रो समर्थन रहन्छ। पुँजीगत खर्च बढाउनको लागि यी कुराहरूमा यसरी म सरलीकृत गर्छु भन्नुभएको छ, त्यसमा हाम्रो समर्थन रहन्छ। फजुल खर्च म घटाउँछु भन्नुभएको छ, त्यसमा पनि हाम्रो समर्थन रहन्छ। केही सामाजिक लोक कल्याणकारी इनिसिएटिभहरू कोखदेखि सोखसम्म लगायतका कुराहरूमा पनि हाम्रो समर्थन रहन्छ र सेवा प्रवाहलाई आधुनिकीकरण गर्ने, डिजिटलाइजेसनबाट गर्ने, हैन, नागरिकले सरोकार राख्ने विषयहरूमा चाहिँ हाम्रो एकदम घनीभूत यत्न हुन्छ भन्नुभएको छ। त्यसलाई पनि हामीले सकारात्मक रूपमा ल्याएका छौँ। त्यसैले त्यो शङ्काको लाभ दिने र उहाँलाई शुभकामना दिने काम हामीले गरेका छौँ। तर मैले अघि भने यो बजेटको आकार चाहिँ अलिकति अविश्वसनीय कुन मानेमा छ भने पोहोर 1794 को बजेट यो हावादारी भयो भनेर अर्थ मन्त्रालयले नै भर्खर केही महिना अगाडि 1550 अर्ब पनि हामी खर्च गर्न सक्दैनौँ भनेर त्यो संशोधित अनुमान त्यो छ। चालु आर्थिक वर्षको राजस्व सङ्कलन गत आर्थिक वर्षको तुलनामा 5.95% ऋणात्मक हुँदैछ। एकातिर राजस्व सङ्कलन कम, अर्कोतिर खर्च गर्ने क्षमता घटेको अवस्थामा अर्थमन्त्रीले बजेटको आकार बढाएका छन्। चालु आर्थिक वर्षको संशोधित बजेटभन्दा 2 खर्ब बढीको बजेट उनले प्रस्तुत गरे। यति मात्रै होइन, राष्ट्रिय योजना आयोगले दिएको 16 खर्ब 88 अर्बको सीमाभन्दा 63 अर्ब बढीको बजेटको आकार बनाइएको छ। यसै गरी चालु खर्चको अवस्था थाम्नै नसकिनेछ, तर विकास खर्च वृद्धि भएन। चालु आर्थिक वर्षको संशोधित बजेटमा पुँजीगत खर्चको हिस्सा 17.17% छ। आगामी आर्थिक वर्ष पनि कुल बजेटको 17.25% मात्रै बजेट
पुँजीगत शीर्षकमा विनियोजन भएको छ। अर्थमन्त्री महतले संसदमा पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकता तथा सरकारले पेश गरेको नीति तथा कार्यक्रममा चालु खर्च घटाउने, पुँजीगत खर्च बढाउने उद्घोष गरिएको थियो। तर प्रतिबद्धता विपरीत चालु खर्च घटाउने र पुँजीगत खर्च बढाउने काम हुन सकेन। बजेट त अब क्रमागत रूपमा जसरी चाहिँ आउने गरेको थियो, अब कलिकति टिङ्करिङ भन्छु म चाहिँ घर कुनै उद्योगमा घटाउने, फोहोरमा बढाउने, अझ भौतिकमा चाहिँ घटाउने गरेर होइन, यसरी अलिकति यताउता सन्तुलन होइन अलिकति तलमाथि गरेको छ र आम रूपमा त्यो बिल्कुलै त्यो परम्परा यथास्थितिमा आधारित भएर चाहिँ बजेट विन्यास भएको स्थिति छ। अथवा बजेटलाई चाहिँ तपाईँ नतिजासँग जोडेर तपाईँले बजेट विन्यास गर्ने र अनि अनुगमन पनि त्यही नतिजालाई नै जोडेर गर्ने भन्यो भने त्यो सिस्टमिक हुन्छ, प्रणालीगत सुधार हुन्छ। अलिकति कार्यान्वयनमा एक्सपोस्ट भन्छु नि त्यसैले मैले एक्सपोस्ट वा कार्यान्वयनमा केही कुरा हामीले दिएका सुझावहरूलाई पनि त्यहाँ कार्यान्वयन गर्ने प्रयत्न गरिएको छ। तर आधारभूत रूपमा बजेट प्रणालीमै जुन किसिमको सुधार हुनुपर्ने नभएको हुनाले पनि जुन सरेर जसरी चाहिँ तपाईँको यो त्यो भनेर छरपष्ट ढङ्गले बजेट आएको छ, प्राथमिकीकरण छैन नि, त्यसको त्यो गर्न नसकेको परिणाम पनि यो ढङ्गले बजेट आएको हो भन्ने भन्नु। चालु वर्षको संशोधित बजेट मध्ये 69.33% चालु शीर्षकमा छ। आगामी वर्षको बजेटमा चालु बजेट 65.20% कायम गरिएको छ। तर यो रकम पुँजीगत खर्चको शीर्षकमा थप भएको पनि छैन, वित्तीय व्यवस्थातर्फ बढी थपिएको छ। अर्थात् पुँजीगत बजेटको तुलनामा वित्तीय व्यवस्थातर्फको बजेट विरलै रूपमा बढी हुने गरेको छ, जहाँ सरकारले यसपटक 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँ पुँजीगत खर्च विनियोजन भएकोमा त्यसभन्दा बढी अर्थात् 3 खर्ब 7 अर्ब 45 करोड वित्तीय व्यवस्थामा विनियोजन भएको छ। यसरी विनियोजित बजेट सार्वजनिक संस्थानमा लगानी हुने आन्तरिक तथा वैदेशिक ऋणको सामा ब्याज भुक्तानीमा खर्च हुनेछ। वित्तीय व्यवस्था अर्थात् ऋणको सामा ब्याज भुक्तानी बढी हुनुले मुलुकमा झन बढी ऋण थप्नेछ। यस्तो बेला उत्पादन वृद्धिका लागि नीतिगत हस्तक्षेपको आवश्यकता जरुरी थियो। विडम्बना सरकार त्यही नै रह चुक्यो, जहाँ खारेज भइसकेको सांसद विकास कोषलाई बिउताएर आश्चर्यचकित बनायो भन्छन् पूर्व अर्थमन्त्री विष्णु पौडेल। किनभनेदेखि यसले राजस्व परिचालनको दृष्टिकोणले हेर्नुहुन्छ गत वर्ष चालु आर्थिक वर्षमा राजस्व परिचालनको यो दर्दनाक अवस्था छ। आउने आर्थिक वर्षका निम्ति 12 खर्ब 48 अर्बको चाहिँ राजस्व परिचालन हुने अनुमान गरेको छ। न यसले चाहिँ प्रक्षेपण गरेको राजस्व परिचालन गर्न सक्छ, न यसले प्रक्षेपण गरेको अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सक्छ, न यसमा खर्चका निम्ति जुन प्रस्ताव गरिएको छ तदनुकूलको खर्च प्रबन्ध यसले गर्न सक्छ र मुख्य गरिकन जुन यसले चाहिँ 6.5% आर्थिक वृद्धिको जुन लक्ष्य निर्धारण गरेको छ त्यो लक्ष्य पनि पुरा हुने कुनै सम्भावना छैन। आकार मात्रै होइन, विवादास्पद कार्यक्रमको हिसाबले पनि बजेट आलोचनाबाट बाहिर रहन सकेन। खास गरी बजेट दुरुपयोग, गैर संवैधानिक र संघीयताको मर्म विपरीत सांसदहरूलाई निर्वाचन क्षेत्रको बजेट बिउत्याइयो। बजेट दुरुपयोग भएको भन्दै महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाउने अर्थविद दलकै नेता तथा कार्यकर्तादेखि आम सर्वसाधारणबाट आलोचित भएपछि यो कार्यक्रम बन्द गरिएको थियो। आर्थिक अवस्थामा असामान्य छ, तर बजेट सामान्य अवस्थामा जस्तो गरेर ल्याइएको छ भन्छन् अर्थविद डाक्टर रमेश कुमार भण्डारी। जब सरकारले पुँजीगत खर्च गर्न सक्दैन, राजस्वले कर्मचारी तन्त्र र सांसदहरूलाई तल्लो भत्ता खुवाउन पुग्दैन, त्यो अवस्थामा पुगेको अवस्थामा राजस्व वृद्धि हुन्छ भनेर अनुमान गर्नु चाहिँ निरर्थक कुरा हुन्छ। साथसाथै सरकारले पुँजीगत खर्च गर्न नसकेपछि त्यसको उल्टो असर के पर्छ भन्दा राजस्व वृद्धिमा घटेर जाने हुन्छ। अहिले त्यही भइरहेको छ र यो सालको जुन पुँजीगत खर्च गर्न नसकेको कारणले राजस्व घटेको छ र आगामी दिनमा त्यसको असर झन् बढ्ता देखिँदै जाने। समग्रमा बजेटमा उल्लेख भएको आयको अनुमान अविश्वसनीय छ, व्ययको अनुमान अभिष्ट कल्पना जस्तो छ।
चालु वर्षको बजेटभन्दा 2.5 खर्ब बढाएर 17 खर्ब 51 अर्बको बजेट ल्याउनु भनेको अविश्वसनीय हो। आकारको हिसाबले कणिका छरे जस्तो र अवधारणागत हिसाबले फितलो हलुका अपूर्णता वा अपरिपक्वता देखिएकाले आर्थिकको मोचन होइन सङ्कटग्रस्त हुने देखिन्छ। हो, हामी आज आगामी वर्षको बजेटको विषयमा चिरफार गरिरहेका छौँ, किनकि आर्थिक सङ्कटको बेलामा आएको यो बजेट कस्तो होला भन्ने अपेक्षा थियो आम नागरिकको। जे जति अपेक्षा थियो सोही अनुसार आर्थिक वर्ष 2080-81 को बजेट पेश भएको छनक भने देखिएन। आगामी वर्षका लागि कुन क्षेत्रमा कति बजेट विनियोजन गरियो, बिचौलियाकै प्रभाव र दबावमा परेको सरकारले ल्याएको नयाँ बजेट भित्र के छ त्यो देखाउने छौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, सरकारले गएको सोमबार बजेट सार्वजनिक गर्यो। बडो धुमधामको साथ सार्वजनिक भएको बजेटले विद्यमान सङ्कटको मोचन गर्ला भन्ने अपेक्षा थियो धेरैको। यद्यपि बजेटभित्र केही सुधारका प्रयास पनि भएका छन्। चालु खर्च कटौतीदेखि आर्थिक बोझका संस्थानहरू खारेजीको प्रस्ताव भए पनि बजेटले भुइँ तहलाई भने छुन सकेन। सपनाको उडानमै हराइरहेको आगामी आर्थिक वर्षको बजेट यस्तो छ, यो हेर्नुहोस्। कस्तो छ बजेट? परम्पराको निरन्तरता कि निरन्तरतामा क्रमभङ्गता? सार्वजनिक खर्चमा कठोर देखिएको प्रस्तावित बजेटमा तात्विक भिन्नता नदेखिएको टिप्पणी भइरहेको छ। चालु खर्च सहित 20 सरकारी संस्थान खारेजी गर्ने गरी बजेट सार्वजनिक भए पनि यसले अवसरको उपयोग गर्न सकेन भने कडाईभित्र फटाई पनि उस्तै गरेको छ सरकारले भन्छन् आर्थिक विश्लेषक। कतिपय तपाईँले गर्ने करका व्यवस्थाहरू, भन्सारका व्यवस्थाहरूले चाहिँ तपाईँको नीतिगत भ्रष्टाचार, कतिपय तपाईँले परियोजना अरू प्रकारका जुन गर्नुहुन्छ त्यसले ठ्याक्कै होइन तपाईँको नीतिगत निर्णय र त्यसले निश्रित गर्ने वा बढाउने भ्रष्टाचार र जो ज्यादै हाम्रो नेपालको सन्दर्भमा आक्रान्त भएको छ होइन, त्यो हिसाबले तपाईँको एउटा कानुनको शासन वा सुशासनको परिपाटीलाई चुस्त दुरुस्त र सुदृढ गर्ने हिसाबले ओभरसाइट इन्स्टिट्युसन्सहरू सँगै सरकारका विभिन्न चेक एन्ड ब्यालेन्सका जुन निकाय र अङ्गहरू छन् तिनीहरूले भ्रष्टाचारलाई नियन्त्रण गर्नेतिर जुन किसिमको पर्याप्त ध्यान नीतिगत सुधारको चाहिँ जुन गर्नुपर्ने थियो त्यतापट्टि बजेटले चाहिँ यद्यपि सुशासनका कुराहरू बजेट कार्यान्वयनको निम्ति अलिकति केही सुधारका कुराहरू चाहिँ आएको छ, तर ठोस जुन स्केलमा जुन मात्रामा होइन व्यथिति भ्रष्टाचार होइन लुटतन्त्र मौलाइरहेको छ त्यसलाई चाहिँ नियन्त्रण गर्नेतिर त्यस्तो ठोस र अलिक कठोर नीति अगाडि सारेको चाहिँ देखिँदैन। सरकारले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्यायो गएको सोमबार। चालु खर्च खासै घटेन, पुँजीगत खर्च वृद्धि भएन। चालु आर्थिक वर्षको संशोधित बजेटमा पुँजीगत खर्चको हिस्सा 17.17% छ। आगामी आर्थिक वर्ष पनि कुल बजेटको 17.25% मात्रै बजेट पुँजीगत शीर्षकमा विनियोजन भएको छ। चालु वर्षको संशोधित बजेट मध्ये 69.33% चालु शीर्षकमा छ। आगामी वर्षको बजेटमा चालु बजेट 65.20% कायम गरिएको छ। बजेट बाँडफाँड कुन क्षेत्रमा कति?
कुल बजेट रकममध्ये विकास खर्च पनि भनिने पुँजीगत खर्चमा 3 खर्ब 2 अर्ब अर्थात् 17% छुट्याइएको छ भने चालु खर्चमा 11 खर्ब 41 अर्ब अर्थात् 65% छुट्याइएको छ। विभिन्न ऋण तथा ब्याज तिर्नका निम्ति वित्तीय व्यवस्था अन्तर्गत 3 खर्ब 7 अर्ब छुट्याइएको छ। त्यस्तै प्रदेश तथा स्थानीय तहको निम्ति वित्तीय हस्तान्तरण अन्तर्गत 4 खर्ब 8 करोड रुपैयाँ छुट्याइएको छ। बजेटमा उल्लेखित रकम जुटाउन मन्त्री महतले 12 खर्ब 48 अर्ब रुपैयाँको राजस्व उठ्ने अनुमान गरेका छन्। त्यसपछि नपुग हुने पैसाका लागि अर्थमन्त्रीले विदेशी ऋण मार्फत झण्डै 2 खर्ब 12 अर्ब, विदेशी अनुदानबाट 49 अर्ब र आन्तरिक ऋणबाट झण्डै 2 खर्ब 40 अर्ब उठाउने अनुमान गरेका छन्। 1. बजेट विनियोजन र आयोजना खर्चको सुधार दोहोरियो। आयोजना कार्यान्वयनका लागि कार्तिक महिनाभित्र ठेक्का व्यवस्थापन गरिसक्नुपर्ने व्यवस्था बजेटले गरेको छ। सो समयावधिमा ठेक्का प्रक्रिया अगाडि नबढेको कार्यक्रममा विनियोजित रकम रोक्का गर्न सकिनेछ। आगामी आर्थिक वर्षको असोज मसान्तसम्म एवं असार महिनामा रकमान्तर र कार्यक्रम संशोधन गरिने छैन। 2. खर्च कटौतीमा कडाई। सरकारको स्थायी संरचनासँग दोहोरो कार्यक्षेत्र परेका, औचित्य समाप्त भएका र परिवर्तित सन्दर्भमा आवश्यक नरहेका 20वटा संस्थाहरू खारेज गरिनेछ। उस्तै प्रकृतिका कार्यक्षेत्र रहेका निकायहरूलाई एक अर्कामा गाभिनेछ। आगामी आर्थिक वर्षका लागि सार्वजनिक निकायका सबै प्रकारका प्रोत्साहन भत्ता, अतिरिक्त समय भत्ता खारेज गरिएको छ। नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद गरिने छैन। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण गरिने छैन भनिएको छ। सवारी साधनको सुविधा प्राप्त गर्ने पदाधिकारीलाई स्वीकृत मापदण्डका आधारमा इन्धन बापत नगद नै प्रदान गर्ने भएको छ। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामानहरू 6 महिनाभित्र लिलाम गर्ने भनिएको छ। 3. अर्थतन्त्रको संरचनागत रूपान्तरणको घोषणा। अर्थतन्त्रको संरचनागत रूपान्तरण गर्न आर्थिक सुधार कार्यक्रम अगाडि बढाइने घोषणा पनि बजेटले गरेको छ। नयाँ कम्पनी दर्ता गर्दा र कम्पनीको पुँजी वृद्धि गर्दा शुल्क लाग्दै आएकोमा अबदेखि कुनै पनि शुल्क वा दस्तुर नलाग्ने घोषणा छ। न्यूनतम 100 रुपैयाँ मात्रै अधिकृत पुँजी घोषणा गरेर पनि कम्पनी खोल्न सकिने कानुनी व्यवस्था गरिनेछ। अनलाइनबाट नै कम्पनी दर्ता र खारेजी गर्न सकिने गरी प्रक्रियालाई सरल र पारदर्शी बनाइनेछ भनिएको छ। 4. कृषि अनुदान पुनरावलोकन। उत्पादन साथमा अनुदान हातमा नाराका साथ कृषि अनुदानलाई पुनरावलोकन गर्ने घोषणा गरिएको छ। अब कृषि उत्पादनमा आधारित अनुदान वितरण गरिने भनिएको छ। किसानलाई रासायनिक मलमा अनुदान दिन 30 अर्ब बजेट विनियोजन भएको छ। औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने घोषणा छ। 5. नवप्रवर्तनलाई 1 अर्बको कोष। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न 1 अर्ब बजेट विनियोजन गरिएको छ। कोषमा प्रदेश र स्थानीय तहलाई समेत रकम जम्मा गर्न प्रोत्साहन गरिनेछ। सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान, नवप्रवर्तन र आविष्कार सम्बन्धी कार्यक्रमलाई यसमा आबद्ध गरिने घोषणा छ। स्टार्टअपलाई प्रोत्साहन गर्न बजेटले 1 अर्ब 25 करोड विनियोजन गरेको छ। 6. पर्यटन दशक मनाइने। सन् 2023देखि 32लाई पर्यटन दशकका रूपमा मनाइने भनिएको छ। आन्तरिक पर्यटन प्रवर्धन गर्न नेपाल घुमौँ, नेपाल चिनौँ भन्ने नारासहित अभियान सञ्चालन गरिनेछ। 2083 भित्र सम्पन्न गर्ने गरी काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण कार्य अगाडि बढाइने र त्यसका लागि 22 खर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ।
घण्टा लगाएर सोमबार अर्थमन्त्री डाक्टर महतले 17 खर्ब 51 अर्ब 31 करोडको बजेट संसदमा पढी भ्याए। आफ्नै सपनामा हराइरहेको बजेट वक्तव्यमै भने स्वयं अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पनि हराए। आफैले तयार गरेको बजेट वक्तव्य पढ्न छुटाएका अर्थमन्त्री महतका लागि यो बजेट कार्यान्वयन गर्नु भनेको फलामको चिउरा चपाउनु झै छ। स्पष्ट दृष्टिकोण र पहिचान नबोकेको बजेट कार्यान्वयन गर्न उनी युद्ध स्तरमा लाग्छन् या आउँदो मध्यावधि समीक्षालाई पुरेरै बस्छन्, त्यो भविष्यमा थाहा होला नै। हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।